नयाँ ठाउँलाई एक्सप्लोर गर्न एकदमै मजा आउँछ, एकदमै जङ्गल त्यहाँको जुन खाली नै पुल हुन्छ अर्गनाइजेसनको रूपमा तपाईँको देख्न पाउनु वर्ल्डलाई एक्सप्लोर गर्न बाँकी छ। सो गाइस, जसरी तपाईँहरूलाई थाहा छ कि मेरो कलेज लाइफ बिकजमा छ र मेरो घर ससरलाई बर्थभावमा म्याक्सिमम् प्रोग्रेस नम्बर टूमा म घुम्नु फ्री रहन्छु अहिलेबाट र हिजो अस्तिदेखि नै मेरो मनमा एउटा के आइरहेको छ भने अहिले आफ्नो लाइफमा ट्राभलिङ एकदमै कम गरेको छु, म्याक्सिमम् ठाउँहरूलाई मैले एक्सप्लोर गरेको छैन। त्यही भएर मेरो मनले मेरो माइन्डले मलाई यो भनिरहेछ कि आई हेभ टु बी ट्राभलर एन्ड एक्सप्लोर द वर्ल्ड थ्रु माई ब्लग। ब्लगिङको साथसाथ म म्याक्सिमम् ठाउँहरू म घुमफिर गर्न चाहन्छु, हजुरहरूसँग म सेयर गर्न चाहन्छु। सो आउने ब्लग्सहरू जति पनि तपाईँहरू हेर्नुहुन्छ, म जहाँ जान्छु जे गर्छु इच एन्ड एभ्री पार्ट अफ माई लाइफ आई विल सेयर थ्रु माई ब्लग। सो म अहिले बर्थभावमा छु र बर्थभावको इच एन्ड एभ्री टेम्पल, इच एन्ड एभ्री प्लेस, इच एन्ड एभ्री स्कुल, इच एन्ड एभ्री गल्ली एन्ड कुची आई विल एक्सप्लोर थ्रु माई युट्युब च्यानल। सो यहाँ मेरो हातमा नेपालको म्याप छ र नेपालको म्याप हेरेर म हेरिरहेको छु कि मलाई कहाँ कहाँ कुन कुन ठाउँहरू घुम्नु छ र मैले कुन कुन ठाउँहरूलाई मैले एक्सप्लोर गरेको छैन। रियालिटीमा जब मैले हेऱ्यो भने नेपाल 7 प्रोभिन्समा डिभाइडेड छ र 77 डिस्ट्रिक्ट छ एकर्डिङ टु प्रिभियस रेकर्ड्स। म सलाइ भन्ने डिस्ट्रिक्टमा बस्छ भने एउटा सानो गाउँमा बस्छु, आफ्नै कन्ट्री नेपाललाई एक्सप्लोर गरेको छैन, विभिन्न प्लेसेसहरू घुमेको छैन। मिन्स अहिले मैले आफ्नो लाइफमा त्यस्तो ठुल्ठुलो प्लेसेसहरू मैले एक्सप्लोर गरेको छैन, यो वर्ल्डलाई एक्सप्लोर गर्न बाँकी छ। सो दिस इज द नेपाल र मैले यहाँनिर आफ्नो केही लिस्ट बनाएको छु र यो सबै लिस्ट म आफ्नो ब्लगको माध्यमबाट घुम्छु फिर्छु र ब्लग बनाएर हजुरहरूसँग म सेयर गर्छु। म बर्थमा आउँछु र बर्थमाको जति पनि प्लेसेसहरू छ, जति पनि ट्याम्पस भयो अथवा कुनै गली खुची भयो अथवा सानो त्यो ट्री भयो अथवा जे सुकै होस् त्यो हरेक सानो सानो कुरालाई म हजुरहरूसँग म एक्सप्लोर गर्छु। आउने जति पनि मेरो ब्लग्सहरू हुन्छ त्यो तपाईँहरू एक्सप्लोरेसनको बेस्ट तपाईँ हेर्न पाउनुहुन्छ। फाइनली अहिले बेलुकाको 6:30 जति बजिरहेछ र म यहाँ नगरपालिकाको अपोजिटमा यहाँ बस्दैछु र गाइस, जसरी मैले हजुरहरूलाई भनेको थिएँ कि मलाई कुनै पनि नयाँ ठाउँलाई एक्सप्लोर गर्न एकदमै मजा आउँछ र म एउटा झुलुङ्गे पुल भन्ने ठाउँ छ र त्यो ठाउँ म यो ब्लगमा हजुरहरूलाई हेराउँछु। सो लेट्स स्टार्ट द ब्लग। सो गाइस, बर्थवाको झुलुङ्गे पुल भनेर यही इलाकालाई चिनिन्छ र त्यहाँ हाम्रो एउटा पुल छ, म त्यहाँ जान्छु र त्यहाँको केही नजाराहरू तपाईँहरूसँग म सेयर गर्छु। इलाका गाइस एकदमै शान्त छ र यहाँ केको नजाराहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हो यो बाटो हामी जाँदैछौँ। नर्मली लाइफमा के हुन्छ भने कसैको पनि एजुकेसन एउटा टाइम पछि सक्छ, कसैको ब्याचलर सक्छ, कसैको मास्टर सक्छ। एजुकेसन सक्ने बित्तिकै मिन्स हरेक मान्छेको एउटा सोच के हुन्छ भने म एउटा राम्रो अमाउन्टमा पैसा कमाऊँ, एभ्री पर्सन वान्ट्स, सबैको डिजायर हो। तर मर्नुभन्दा अगाडि आफू जुन ठाउँमा जन्मेको छ मिन्स सारा दुनियाँ त कसरी पनि एक्सप्लोर गर्न सक्दैन आफ्नो लाइफमा, त्यो बस्ने ठाउँ गाउँ आफ्नो देशलाई जुन ठाउँमा हामी घुमेको छैनौँ, जुन ठाउँमा हामी गएको छैनौँ, जुन फुडलाई हामी टेस्ट गरेको छैनौँ, हामी आफ्नो ब्लगबाट अथवा युट्युब च्यानलबाट एक्सप्लोर गर्न सक्छौँ। मेरो पनि त्यही मान्यता छ कि म आफ्नो ब्लगको च्यानलबाट म्याक्सिमम् कुराहरूलाई म एक्सप्लोर गर्न सकुँ। त्यही भएर आज म यहाँ आएको छु एक्सप्लोर गर्नको लागि। बेलुका भइहालेको छ र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै जङ्गल झारबारहरू छ। यहाँको म एउटा रियल स्टोरी सुनाइदिइरहेछु कि यो पुलको नाम झुलुङ्गे पुल कसरी भयो। जुन पुल छ यो पुल पछि हामी जब उता जान्छौँ भने मुर्तिया भन्ने एउटा गाउँ आउँछ र यो हाम्रो गाउँको नाम हो बर्थवा। उता पुलभन्दा उता मुर्तिया योभन्दा अगाडि बर्थवा। र गाइस, जुन बेला यहाँ पुल बनेको थिएन त्यो टाइममा एउटा सानो एउटा झुलुङ्गे टाइपको जुन हलिने पुल हुन्छ त्यो हलिने पुल यहाँ इस्टाब्लिस गरेको थियो मान्छेलाई जान आउनको लागि। बेला पुल बनेको थिएन, झुलुङ्गे पुल पनि बनेको थिएन, मान्छेलाई यो सानो एउटा रिभरलाई क्रस गरेर यतिकै जानुपर्ने हुन्थ्यो। त्यही भएर यहाँ झुलुङ्गे पुल बनाएको थियो अनि यो इन्सिडेन्टबाट यो ठाउँको नाम नै झुलुङ्गे पुल भनेर इस्टाब्लिस भइहाल्यो। अनि गाइस, मेरो एसएलसी दिएको लगभग 6 भइहाल्यो, अहिले 2018 चलिरहेको छ र मैले 2073 चैतमा एसएलसी दिएको थिएँ, मिन्स लगभग 7 भइहाल्यो। त्यो टाइममा यहाँ झुलुङ्गे पुल नै थियो। अहिले जब हामी एसएलसीको 1-2 आएर जब यहाँ चेक गऱ्यो त यहाँ फाइनली एउटा पुल बनिसकेको छ अनि यो ठाउँको नाम अहिले पनि एउटा झुलुङ्गे पुल भनेर नि परिचित छ। र अहिले बेलुका हल्का भइहालेको छ, त्यही भएर म उता गइरहेको छैन, जङ्गल झार छ र समरको पनि टाइम छ, त्यो हिसाबमा म गइरहेको छैन। भोलि अथवा पर्सि अथवा म कुनै दिन आएर यो प्लेसलाई म राम्रोसँग हेराउँछु। गाइस, यो जुन एरिया छ अब यो एरिया अब यो एरियामा अब प्लटिङहरू भइरहेछ, धीरे धीरे घरहरू बनिरहेछ, बिजनेस दोकानहरू खुलिरहेछ, एकदम एरिया छ यो अब चम्किँदै गइरहेछ र आउने 5-10 यो एरिया एउटा मिन्स अर्बनाइजेसनको रूपमा तपाईँहरू देख्न पाउनुहुन्छ।
गाइस यो इलाका तपाई यता हेर्न सक्नुहुन्छ कस्तो सुनसान लागिरहेको छ बुझिरहेछ कि म जंगलमा आइरहेको छु जंगल होइन हाम्रो बर्सवा गाउँ हो र एकदमै ब्युटिफुल छ आउने एक दुई वर्षमा दुई वर्ष तिन वर्ष तपाईँ हेर्न सक्नुहुन्छ यो एकदमै एउटा सानो भ्याटिकन सिटी अफ द वर्ल्ड भनेर चिनिन्छ र तपाईँहरूले सायद जियोग्राफीमा पनि पढ्नु भयो होला कि विच इज द स्मलेस्ट सिटी अफ द वर्ल्ड त एन्सरमा आउँछ भ्याटिकन सिटी गाइस सर्ट टाउनमा के हुन्छ भने जब बेलुका हुन्छ भने सबैको घरमा बत्तीहरू बल्छ ग्यास चुल्हाबाट खाना पाक्छ र गाउँघरमा जब बेलुका हुन्छ भने तपाईँहरू जुन आँच भनिन्छ हाम्रो जेनरल भाषामा मिन्स झर्नाबाट खाना पकाइन्छ त्यसको झर्नाको जुन धुवा आउँछ त्यो तपाईँहरू धीरे धीरे फिल गर्न पाउनुहुन्छ बेलुका बेलुकातिर